संघ सरकारले गण्डकी प्रदेश सरकारसँग सामान्य पनि सरसल्लाह समन्वय नगरीकन कालीगण्डकीलाई डाइभर्ट गरेर तिनौ खोलामा मिसाएर अगाडि बढाउने भनेर योजनाको शुभारम्भ गर्यो, कार्यालय स्थापना गर्यो। यसमा गण्डकी प्रदेश सरकारको ठुलो आपत्ति छ। गण्डकी प्रदेश सरकारले संघ सरकारलाई निवेदन गर्न खोजेको कुरा के हो त भन्दाखेरि, अहिले नेपालको संविधानले केन्द्रीकृत एकात्मक शासन प्रणालीलाई हटाएर संघीय लोकतान्त्रिक शासन प्रणाली स्थापित गरेको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। तीन तहका सरकार छन्, तीन तहको सरकारलाई संविधानले अनुसूचीको 5, 6, 7, 8, 9 कहीँ एकल अधिकार र साझा अधिकार प्रदान गरेको छ। त्यो अनुसार हामी स्थानीय तह पनि, प्रदेश सरकार पनि, सङ्घ सरकार पनि गाइडेड हुनुपर्छ। यो परियोजनाको सन्दर्भमा सङ्घ सरकारले आफू मात्र रहेको भनेर निर्णय गरेको छ र यो संविधानको बरखिलाफ छ, संहिताको बरखिलाफ छ। अझ पाहुना रहेको सरकार, आज हो कि भोलि मृत्युवरण गर्नुपर्ने सरकार, विस्थापनमा जाने सरकार, त्यसले एउटा दीर्घकालीन महत्त्वको योजना ल्याउँदाखेरि चाहिँ यो निर्वाचन आचार संहिताको पिरियडमा ल्याउनु पनि यो राजनीतिक रूपमा अपराध हो भन्ने हाम्रो ठम्याइ हो। अब एकछिनलाई गण्डकी प्रदेशको स्वार्थलाई मात्र नहेरिकन सम्पूर्ण नेपालको स्वार्थलाई हेर्ने हो भने पनि 180 अर्ब रुपियाँको चाहिँ लगानी गरेर तपाईँ चाहिँ 1,07,000 रोपनी हेक्टर सिँचाइ गर्ने भन्नुभएको छ, जबकि यो 35,000 हेक्टर सिँचाइभन्दा बढ्ता हुँदैन र 130 मेगावाट जलविद्युत उत्पादन हुन्छ र खर्चको लिहाजले पनि, लगानीको लिहाजले पनि यो अत्यन्त महँगो प्रोजेक्ट हो। अब गण्डकी प्रदेश सरकारले किन विरोध गरिरहेको छ यो कुराको त भन्दाखेरि, हामीले के भनिरहेका छौँ भन्दा, काली गण्डकी नदी मात्र होइन हाम्रो लागि, काली गण्डकी सभ्यता पनि हो। 17 महत्त्वपूर्ण सभ्यता मध्येको एउटा सभ्यता काली गण्डकी हो। यदि काली गण्डकीलाई तपाईँ डाइभर्ट गरेर तिनाउमा लगेर मिसाउनुहुन्छ भने हाम्रो संस्कृतिको सबैभन्दा ठुलो धरोहरको रूपमा रहेको देवघाटमा पानीको कमी हुन्छ र आधा 6 महिना चाहिँ देवघाट सञ्चालन हुन सक्ने, 6 महिना सञ्चालन हुन नसक्ने स्थितिमा पुग्दाखेरि देवघाटको अस्तित्व नासिने हुँदाखेरि संस्कृतिमाथि ठुलो प्रत्याक्रमण सङ्घ सरकारले गरेको रूपमा हामीले बुझेका छौँ। सङ्घ सरकारले नै 2019 सिँचाइ गुरु योजना ल्यायो र उसले के भन्यो त भन्दाखेरि, त्यहाँबाट डाइभर्ट गरेर पानी चाहिँ नवलपुरमा लैजान्छु र नवलपुरको 11,500 हेक्टरलाई सिँचाइ गर्छु भन्यो। अब हाम्रो नवलपुरका खेतहरू पनि बाँझा हुने भयो। काली गण्डकी उपत्यका छ जहाँ 10 स्थानीय तह छ, त्यो 10 स्थानीय तह मरुभूमिमा परिणत हुने सम्भावना हामीले देखिरहेका छौँ। त्यति मात्र होइन, चितवन राष्ट्रिय निकुञ्ज युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ, यदि त्यहाँ पानीको बहाव कम भयो भने, पानीको ठहराव कम भयो भने त्यहाँ गोही जस्ता चाहिँ जलचरहरूको अस्तित्व नासिने र अन्तत्व गोत्वा चाहिँ त्यो पनि खतरामा परेर विश्व सम्पदा सूचीबाट बहिष्कृत हुनुपर्ने सम्भावना हामीले देखेका छौँ। केपी ओलीले नै केन्द्रमा एउटा काली गण्डकीमा जल यातायातका कुराहरू उसले गर्यो, उहाँले गर्नुभयो। जल यातायात, अब पानी नै नभएपछि काली गण्डकीमा कसरी जल यातायात हुन्छ, वाटर स्पोर्टहरू कसरी सञ्चालन हुन्छ भन्ने हाम्रो प्रश्न हो। तसर्थ सङ्घीयताका विरोधमा उहाँले जे गरिराख्नु भएको छ, जैविक विविधतामा असर गर्ने गरेर, पर्यावरणमा असर गर्ने गरेर, पर्यटनमा असर गर्ने गरेर, राजनीतिमा असर गर्ने गरेर र सङ्घीयतामा असर गर्ने गरेर यसले सर्वाङ्गीण क्षेत्रमा चाहिँ असर गर्ने हुँदाखेरि गण्डकी प्रदेशका जनताको अहितमा रहने गरेर गण्डकी प्रदेशको हित विपरीत जुन यो परियोजना आएको छ, यो परियोजना गण्डकी प्रदेशको भूगोलमा, प्राकृतिक स्रोत सम्पदामा सङ्घको अतिक्रमण र संहिता र संविधानमाथिको प्रहार हो भन्ने बुझेर हामीले यो कार्यक्रम तत्काल रोक्नका निम्ति प्रदेश सरकारको तर्फबाट चाहिँ केन्द्र सरकारलाई अनुरोध गरेका छौँ। 2-4 घर बनाउनका लागि अर्का 2-4 घर पोल्ने कुराले घर निर्माण गर्ने त कुरा सही होला, तर अर्काको चाहिँ अस्तित्व विनाश गरेर नयाँ अस्तित्व सिर्जना गर्ने भन्ने कुरा चाहिँ कसरी सही हुनसक्छ र लुम्बिनी प्रदेशलाई विकास गर्नुहोस्, देशलाई विकास गर्नुहोस्, 6 प्रदेशलाई विकास गर्नुहोस्, हाम्रो सहमति छ, सहकार्य छ, तर त्यो विकास, त्यो उन्नति, त्यो समृद्धि गण्डकी प्रदेशका जनताले मूल्य चुकाएर, गण्डकी प्रदेशको विनाश गरेर, गण्डकी प्रदेशका जनताको अहित गरेर गर्न कसैले खोज्छ भने त्यसको हामीले विरोध मात्र होइन, प्रतिकार पनि गर्छौँ। यो चेतावनी सङ्घ सरकारले प्राप्त गरोस् तपाईँको लोकप्रिय मिडिया मार्फत भन्ने मेरो अनुरोध हो। यो परियोजना लुम्बिनी प्रदेशबाट सञ्चालित परियोजना होइन। यदि लुम्बिनी प्रदेशले यो परियोजना सञ्चालित गर्थ्यो भने गण्डकी प्रदेशसँग समन्वय गर्थ्यो, सहकार्य गर्थ्यो, समझदारी डेभलप गर्थ्यो। यो त सङ्घ सरकार र सङ्घ सरकारका एकजना चाहिँ प्रभावशाली मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा र निर्वाचनका लागि चाहिँ गरिएको स्टन्ट हो भनेर बुझिरहेका छन्। यसका पछाडि अन्य पनि थुप्रै कारण छ भनेर विद्वानहरूले बोलिराख्नु भएको स्थिति हो, म त्यतातिर छिर्न चाहदिनँ। तर कुरो के हो त भन्दाखेरि, लुम्बिनी प्रदेशको उन्नति होस्, समृद्धि होस्,
त्यसको गति अगाडि जाओस् भन्ने कुरामा हामी सहकार्य गर्न सक्छौँ। तर प्रश्न के हो त भन्दाखेरि गण्डकी प्रदेशको अहित हुन्छ भने, गण्डकी प्रदेशका जनताका दिनानुदिनका जीवनमा चाहिँ दीर्घकालीन असर पर्छ भने, गण्डकी प्रदेशका जनताको चौकीदारको रूपमा रहेको सरकार कसरी चुप लाग्न सक्छ, कसरी मौनता वरण गर्न सक्छ? उसले प्रतिवाद गर्ने, विरोध गर्ने उसको चाहिँ धर्म, उसको अधिकार, उसको कर्तव्य हो। त्यो गर्दा अन्य कुनै प्रदेशले चाहिँ आपत्ति जनाउनु पर्छ जस्तो मलाई लाग्दैन, र कुनै प्रदेशले आपत्ति जनाइरहेको स्थिति पनि छ जस्तो मलाई लागिरहेको छैन। We'll be right back.